इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शकबिन नमस्कार, जुनतारा मिडियाको इलाका खबरमा हजुरहरूलाई स्वागत छ। निरन्तर खोज र खबरदारीको श्रृङ्खलामा आज हामी बागलुङ जिल्ला बागलुङ नगरपालिका 3 स्थित अदालत चौतारीबाट सुरु भई गुल्मीको शान्तिपुर जोड्ने 15 किलोमिटरको सडक अन्तर्गत उद्घाटन समारोहमा स्थलगत रिपोर्टमा लैजाँदैछौँ। अत्याधिक समस्या थियो। बर्खामा चाहिँ पानी आएर हिलाम्मे हुने र हिउँदोमा चाहिँ धुलोले फेरि घरहरू पनि चाहिँ ढाक्ने अवस्था थियो र आज चाहिँ उद्घाटन भयो यसको र हाम्रो वडा अध्यक्षज्यूबाट प्लस धेरै चाहिँ खुसी लागेको छ आज है। हाम्रो अहिले अदालत चौतारी तित्याङ सेलबोट दह हुँदै भकुन्डेसम्मको निर्माण कार्य अहिले सुरु हुन लागेको छ। अब यसको हामीले एग्रिमेन्ट गरेर चाहिँ 26 मार्च 2024 गरेको हो। त्यो एग्रिमेन्ट भएको 24 महिनाभित्र चाहिँ हामीले कार्य सम्पन्न गर्नुपर्ने छ। यो कार्य सम्पन्न गर्नको लागि चाहिँ हामी आजबाट काम सुरु गऱ्यौँ। काम सुरु गरिसके पछाडि हामी 24 महिनाभन्दा अगावै हामी काम सकाउने तयारीमा छौँ। यो एसियाली विकास ब्याङ्क अथवा नेपाल सरकार के हो, यसको कुन हो, यसको विकासको मोडल भन्नुहोस्। यो चाहिँ एडिबी एसियाली विकास ब्याङ्कको लागतमा हो। त्यसमा चाहिँ के अरे तपाईँ 88% चाहिँ एसियाली विकास ब्याङ्क र 12% चाहिँ नेपाल सरकारको हो। अनि यो अहिले चाहिँ हाम्रो यो आरसिआइपी अफिसले हेर्छ, त्यही नै छ सर। अनि यसको लागत, कुल लागत, हाम्रो कुल लागत 31.90 करोड। र यो निर्माण कम्पनीहरूले कुनै पनि विकास योजनाहरूको काम गर्दै गर्दा यो प्रतिस्पर्धात्मक हिसाबले तपाईँहरूले कति पर्सेन्ट छोडेर काम गर्नुभएको यसको? हामीले अहिले 26% छोडेर काम सुरु गरेका छौँ। हामी अन द टाइम नै सकाउने उसमा छौँ। यो बागलुङ शान्तिपुर जोड्ने सडक खण्ड अल्पत्र अवस्थामा रहेको थियो। यसमा अहिले आएर एसियाली विकास ब्याङ्क र टुन्डी हाम्रो बिदारी जोइन्ट भेन्जरलाई ले काम गर्न पायो र चाहिँ मैले चाहिँ यहाँ उद्घाटन गर्न पाएकोमा उहाँहरूलाई मुटीमुटी धन्यवाद र हाम्रा यी आम दुःख भएका आम वार्डवासीलाई र चितेङवासी धेरैले यसमा चाहिँ सुविधा लिन पाउने हुनाले अलि लामो समयदेखि जनताले दुःख पाइरहेको चाहिँ बाटो बन्ने चाहिँ सुनिश्चित भएको छ। देउराली चोकदेखि तिताङ भगुन्डे राईडाँडासम्मको बाटो अदालत चौतारीबाट चाहिँ सुरु भएर यो तिताङ भगुन्डे राईडाँडासम्म जाने 15 किलोमिटर बाटोको चाहिँ कार्य प्रारम्भ भएकोमा चाहिँ यहाँका स्थानीयहरू खुसी हुनुहुन्छ, खुसी व्यक्त गरिराख्नु भएको छ। धेरै लामो समय हिलो र धुलोको पीडाबाट चाहिँ समस्याग्रस्त यो जुन बानप्पा 3, बानप्पा 9, बानप्पा 10 र बानप्पा 11 चाहिँ जनताको लागि यो खुसीको कुरा हो र यो निर्माण कार्य समयमै सम्पन्न होस् भन्ने चाहिँ यहाँका आम नागरिकहरूको अपेक्षा रहेको छ। यो बजारको ठ्याक्कै बजार सकिँदा बित्तिकैको बाटो चाहिँ 20 वर्षसम्म अल्पत्र परिरहेको थियो। यहाँका स्थानीय बासिन्दाले पनि अब धेरै गुनासो गरिरहेको थिए। अब एसियाली विकास ब्याङ्कलाई मुरीमुरी धन्यवाद र बिदारी कन्स्ट्रक्सन टुन्डी जोइन्ट भेन्जरलाई मुरीमुरी धन्यवाद दिँदैछु। धन्यवाद दर्शकबिन, यो त भयो स्थलगत रिपोर्ट। 20 वर्ष अगाडिदेखि ट्र्याक खोलेको यो बागलुङ गुल्मी जोड्ने सडक अन्तर्गत आज 20 वर्षपछि उद्घाटन समारोहमा हामी पनि जोडिन पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। दर्शकबिन, एसियाली विकास ब्याङ्क र नेपाल सरकारको संयुक्त लगानीमा सम्पन्न हुन लागेको यो सडक
तुरी र बिडारी कन्स्ट्रक्सनले ठेक्का लिएका छन्। 31,96,00,000 रुपियाँमा लागतमा सम्पन्न हुने यो सडकको कार्यक्रम 2 वर्षभित्रमा सम्पन्न गर्नुपर्नेछ। 20 वर्षदेखिबाट यहाँका स्थानीय उपभोक्ताहरू धुलो हिलो पहिरोबाट आजित भएका उपभोक्ताहरू यो आयोजनाले लाभान्वित हुनेछन् भन्दै यो कार्यक्रम यो सडकको सफलताको शुभकामना गर्दछौँ। दर्शकबिन, हाम्रो यस इलाका खबरको युट्युब च्यानललाई सब्स्क्राइब गरी लाइक तथा कमेन्ट गरिदिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा भए। हस्त, धन्यवाद। इलाका खबर, निरन्तर खोज र खबरदारी।